नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, यस भिडियो मार्फत म तपाईहरुलाई खल्ती एप्स प्रयोग गरेर हामीहरु खल्ती एप्सबाट रिचार्ज गर्दाखेरि आइफोन 14 कसरी जित्न सकिन्छ भन्ने कुरा सिकाउन गएको छु। खल्ती एप्समा तपाईहरुले खल्ती एप्सबाट कुनै पनि मोबाइलमा रिचार्ज गर्दा तपाईहरुले आइफोन 14 जित्न सक्नुहुनेछ र तपाईहरुले आइफोन 14 मात्र नभएर तपाईहरुले खल्ती एप्सबाट तपाईहरुले कुनै पनि मोबाइल नम्बरमा रिचार्ज गर्दाखेरि तपाईहरुले पॉइंटहरु पनि कलेक्ट गर्न सक्नुहुन्छ र आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण कुराहरु कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउन गएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईहरु पनि खल्ती एप्स प्रयोग गरेर तपाईहरुले सजिलैसँग RS50 मा तपाईहरुले आइफोन 14 जित्न सक्नुहुन्छ। र साथीहरु, भिडियो सुरु गर्नु भन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक गर्नु होला र म तपाईहरुलाई कसरी गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि मोबाइल स्क्रिन शेयर गर्न गइरहेको छु। साथीहरु, यसको लागि सबैभन्दा पहिले त तपाईहरुले आफ्नो डिभाइसमा खल्ती एप्सलाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र तपाईहरुले खल्ती एप्सलाई पहिले नै इन्स्टल गरिसक्नु भएको छ भने चाहिँ तपाईहरुले गुगल प्ले स्टोरमा गएर चाहिँ तपाईहरुले खल्ती एप्सलाई अपडेट गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले फर्स्ट टाइम इन्स्टल गर्दै हुनुहुन्छ भने तपाईहरुले आईडी क्रिएट गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर आईडी क्रिएट गर्नुपर्ने हुन्छ र तपाईहरुले केवाईसी भेरिफाई पनि गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरुले आफ्नो खल्ती एप्सलाई चाहिँ ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरु, यहाँनिर तपाईहरुले RS50 टप अपमा आइफोन 14 भनेको छ र तपाईहरुले तलपट्टि पनि देख्न सक्नुहुन्छ साथीहरु। यहाँनिर माथि सार्दै जानुभयो भने तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ, अप्सन देख्न सक्नुहुन्छ साथीहरु। यहाँनिर थोरै लोडिङ गरिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो अफरलाई देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँनिर आइफोन 14 टपअप RS50 भन्ने, त्यसपछि तपाईँहरूले अब कसरी चाहिँ यसमा सहभागी हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँहरूले फर्स्टमै देख्न सक्नुहुन्छ यहाँनिर टपअप नाउको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ विभिन्न टर्म एन्ड कन्डिसनहरू छ, तपाईँहरूले यहाँ पढ्न सक्नुहुन्छ साथीहरू। यो अफरको सम्पूर्ण बारेमा बताइएको छ, तपाईँहरूले सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले फागुनको 16 गतेसम्म केवाईसी भेरिफाई चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँहरू केवाईसी भेरिफाई गर्नुभएको छैन भने केवाईसी भेरिफाई गरिसकेपछि मात्र यसमा चाहिँ तपाईँहरूले सहभागी हुन सक्नुहुन्छ। र यसरी तपाईँहरू केवाईसी भेरिफाई गरिसकेपछि तपाईँहरूले अलिकति माथि सार्नु होला। माथि सारिसकेपछि तपाईँहरूले यहाँनिर अफरको अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्ने बित्तिकै तपाईँहरूले यहाँनिर खल्तीमा आइफोन 14 RS50 तब भनेको छ चाहिँ यसमा चाहिँ सेलेक्ट गर्नुहोला। यसमा सेलेक्ट गरिसकेपछि तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईँहरूले अब यसमा चाहिँ अब मोबाइल नम्बर राख्नु पर्ने हुन्छ साथीहरू। तपाईँले अब यसमा चाहिँ मोबाइल नम्बर राख्नुहोला। तपाईँहरूले कुनै पनि मोबाइल नम्बर राख्न सक्नुहुन्छ, यसरी मोबाइल नम्बर राख्नुहोला। तपाईँहरूले मोबाइल नम्बर राखिसकेपछि तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले यहाँनिर तपाईँहरूले खल्ती पोइन्ट पनि देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ 50 पाउनुहुन्छ र तपाईँहरूले यहाँ पेको अप्सन देख्न सक्नुहुन्छ। यो पेको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले पे गर्नुहुनेछ, त्यो मोबाइल नम्बर रिचार्ज गर्नुहुनेछ। यति गरिसकेपछि तपाईँहरूले यस अफरमा सजिलैसँग सहभागी हुनुहुनेछ र तपाईँहरूले यस अफर जित्नुभयो अथवा तपाईँहरूले खल्तीको यो अफरबाट तपाईँहरूले आइफोन 14 प्राप्त गर्नुभयो भने तपाईँहरूलाई सजिलैसँग कन्ट्याक्ट गरिनेछ र तपाईँहरूले त्यो अफर पाउन सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला साथीहरू, तपाईँहरूले खल्ती एप्सको प्रयोग गरेर तपाईँहरूले आइफोन 14 कसरी जित्न सकिन्छ भन्ने कुरा तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।